नमस्कार सबैजनालाई। आज चाहिँ म यहाँ काममै छु आज पनि। अहिले रातिको 11 बज्यो हैन, यहाँ छ फोकस। रातिको 11 बज्यो, काममै छु स्टिल। अनि मेरो पोकोहरू यता छन्। म अहिले एकछिनमा गएर मैले यो पोकोहरू खोल्छु। मेरो 12 बजे ड्युटी सकिन्छ। आज 12 आवर्स ड्युटी थियो। 12 बजे सकिन्छ अनि गएर अनबक्सिङ गर्छु यो। Can you help me to close this door? Here, take the key. Thank you, boss. Yeah, thank you. Okay, see you. Good night. मेरो चाहिँ ड्युटी सक्यो भर्खरै। अब रुममा जाँदैछु। एउटै बिल्डिङमै हो। बन्द गर्यो। अनि देन सेकेन्ड फ्लोरमा मेरो कोठा। लिफ्ट पनि आइसक्यो। सेकेन्ड फ्लोर। कोठा यहाँ छ। कोठा This is our room 202. हो गया? कौन है? कौन है? कौन है? क्या हो गया? क्या बना था? यो चाहिँ हाम्रो कोठा। यो चाहिँ मेरो ओडार हो। आज चाहिँ मेरो फास्टिङ थियो अनि अब एकैछिन प्रार्थना गर्छु अनि पछि फ्रेस हुन्छु अनि प्रार्थना गर्छु अनि पछि अनबक्सिङ गर्छु है त। छुट्टी मिल्छ त्यही हो। गाह्रो छ। को मेमोरी कार्ड मैग्नेटिक दुईटा यसको लागि र मेन चिज चाहिँ यहाँ छ। त्यसलाई म खोज्छु अब माल। GoPro Hero 10. Yes. Oi. Kata-kata kamu. Mau cek kan nanti kalamu, wani kau kere. Kota ada kulitnya. Cek ni kau ni kaisa. Wih, sidang itu, manual, table, terus sudah dari. GoPro Hero 10. Ini dapat cetak. Wih. Lihat polotan. यस्तो रहेछ। तनी
ब्याट्री पनि हालौँ भिडियो बनाउनु अब खोइ कहाँ हुन्छ मोटर हाल्ने हो त्यस्तै हो ब्याट्री छ कि नै र पो फेरि चार्ज गर्नु पर्ला ओ GoPro देखि छ त यहाँ पेन ब्ल्याक choose your language English नेपाली GPS on install the GoPro quick app on your phone to finish setup leave your camera on and follow the app instruction अब यो इन्स्ट्रक्सनहरु फलो गर्नलाई अब फोनबाटै रेकर्ड गरिरहेको छु अहिले अब एकछिनमा रेकर्ड सेटअप गरेर बाहिर गएर यसो एक दुई शट ट्राई हान्नु पर्यो नि हैन स्टिकको चाहिँ खै मैले हेर्नु पाएन त्यही यो तपाईँ डाइरेक्ट यसमा लिनु स्टिक दिनुपर्छ सायद सायद नै 100% त्यो अर्को अरे यस्तो खालकोमा यो घुम्ने खालको यहाँ अड्किने भयो भने चाहिँ बल्ल हुन्छ यहाँ छिराएर त्यो गराएपछि बल्ल सुरु भयो ब्याक ए पार्नुहोस् त यहाँ छिराएर छोटो गराएर कति भिडियो छ तपाईँको भनेपछि स्टिक चाहिँ मैले आफै आफ्नो किन्न पर्ने भयो अर्को चाहिँ स्टिक त्यो काम लाग्छ होला भनेको लाग्ने रहेन त हामी भर्खर बाहिर निस्केछौँ गोप्रो चेक गर्न डिफल्ट सेटिङमा छ अहिले चाहिँ नाइट मोड खासै राम्रो खिच्दिन जस्तो छ यहाँ केही पनि राम्रो देखिरहेन अहिले रातिको कति बजे छ हाम्रो त 2 बज्यो रातिको 2 बजिरहेछ जुस अझ एउटा ल्याउँ न बरु लस्सी लस्सी अझ ल्याउनु 1 मिनट 1 मिनट मैले मेरो फेभरेट ल्याएँ सरी मैले मेरो फेभरेट ल्याएँ म ड्युटीमा यही मात्र खान्छु ड्युटीमा रेस्टुरेन्टमा बेच्छ नि सो म चाहिँ अब चेक गर्न जाँदैछु कस्तो खिच्छ भनेर सो लेट्स गो गोप्रो चेक गर्न निस्केछु अब एकैछिन ट्राई गर्छु हल्का एक दुईवटा सेटिङ्सहरू ट्राई गरिरहेको छु अब लेट्स सी कस्तो निस्किन्छ म चाहिँ यहाँ Q1 मल भन्ने छ त्यहाँ जान्छु मेरो सुट पनि सकिसक्यो यताउता अलिअलि सेटिङ्सहरू चेक गरेर अनि गरेको थिएँ चेक गरिरहेको थिएँ क्यामेरा अब अरू दिउँसोको बेलामा गर्न पाएँ अलि सजिलो हुन्थ्यो अलि गोप्रोको चाहिँ नाइट मोड चाहिँ राम्रो छैन नाइटमा चाहिँ राम्रो खिच्दिनँ अब त्यही हो अब अरू चाहिँ अरू भ्लगमा चेक गर्छु अझै राम्रो कस्तो खिच्छ सेटिङ्सहरू अझै चेक गर्न बाँकी छ Okay, see you in the next vlog.
Salam alaikum. अहिले गएर